राष्ट्रको शान हाम्रो किसान। नमस्कार, किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा स्वागत छ। म कमला दाहाल। भ्यालेन्टाइन डेमा गुलाबका फूलहरू के कति रूपमा चाहिँ आयात भइरहेको छ र नेपालमा के कस्तो अवस्थामा चाहिँ फूल व्यवसायहरू चाहिँ के कस्तो अवस्थामा रहेको छ र यसमा चाहिँ कोरोनाले के कस्तो प्रभाव पारेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङ हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो यो फ्लोरिकल्चर एसोसिएसनमा चाहिँ जस्तो फूल व्यवसायमा चाहिँ कोरोनाले के कस्तो प्रभाव पारेको छ र देशभर चाहिँ फूलको अवस्था के कस्तो रहेको छ बताइदिनुस् न। अब कोरोनाको कुरा पनि, कोरोना संक्रमणको कुरा पनि यसैमा जोडिन्छ, भ्यालेन्टाइनसँग पनि आएर ठोकिन्छ। यहाँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। कोरोनाले के कस्तो प्रभाव पार्यो भन्ने विषयमा चाहिँ म अलिकति पछि जान्छु। पहिला चाहिँ भ्यालेन्टाइनकै कुरामा जोड दिन्छु। यो भ्यालेन्टाइन पर्वको चाहिँ यो प्रणय दिवस पर्वको चाहिँ नेपालमा पछिल्लो अवस्थामा चाहिँ हरेक वर्ष युवा पुस्तामा चाहिँ यो चाहिँ अलिक लोकप्रिय हुँदै गएको, अलिक युवा पुस्ताले चाहिँ के अरे अलिक चाहिँ महत्त्व, भ्यालेन्टाइनको महत्त्व चाहिँ अलिक बढी चाहिँ हुँदै गएको त्यो अवस्था छ। गत वर्षको र यो वर्षको हाम्रो कारोबारको आँकडा हेर्ने हो भने भ्यालेन्टाइनको मात्रै म कुरा गर्दैछु। यो भ्यालेन्टाइन पर्वमा चाहिँ गत वर्ष 1,80,000 स्टिम गुलाब खपत भएको थियो र त्यसमा 20% जति हाम्रो आन्तरिक उत्पादन थियो। 80% गुलाब चाहिँ हामीले दोस्रो मुलुक भारतबाट आयात गरेर हामीले चाहिँ बजार परिपूर्ति गरेका थियौँ। तर यो वर्ष चाहिँ अब कोरोना सङ्क्रमण दर पनि अलिकति कम हुँदै गएको र सरकारले पनि सबै क्षेत्र चाहिँ खुला गर्दै लगेको कारणले गर्दाखेरि अलिकति डिमान्ड बढी हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ र डिमान्ड ठ्याक्कै प्रतिशतमा भन्नु पर्दाखेरि अलिकति बढी नै हुन जान्छ। त हामी अहिले म भ्यालेन्टाइनको मात्रै कुरा गर्दैछु। 2,30,000 स्टिम जति गुलाब चाहिँ यो वर्षको भ्यालेन्टाइन रोज डे फेब्रुअरी 7 देखिको फेब्रुअरी 14 सम्ममा त्यति खपत हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ। तर यो वर्ष चाहिँ गत वर्षको भन्दा नि हाम्रो उत्पादन चाहिँ घट्दो छ। गत वर्ष हाम्रो उत्पादन 20% थियो आन्तरिक उत्पादन, तर यो वर्ष चाहिँ हाम्रो उत्पादन घटेर 10%मा सीमित हुन पुगेको छ। अब त्यो तपाईँले जुन क्वेसन गर्नुभएको थियो त्यो क्वेसनमा म ठ्याक्कै जोड्छु। एक त हाम्रो यो आन्तरिक उत्पादन चाहिँ किन कम भयो, किन घटेर गयो भन्ने कुरा चाहिँ यो लकडाउनसँग जोडिन्छ। लकडाउनले कति प्रभाव पार्यो भन्ने विषयमा जोडिन्छ। 2 वर्ष अगाडि सरकारले जति बेला कोरोना सङ्क्रमणको कारण बजार लकडाउन गर्यो, लकडाउन गरेको बेला सरकारले हामीलाई अति आवश्यकीय वस्तुभित्र राखिदिएन। नराखेको कारणले गर्दाखेरि अति आवश्यकीय वस्तुभित्र चाहिँ फ्लोरिकल्चर नपरेको कारणले गर्दाखेरि हामीलाई आवत जावतमा समस्या भयो। आफ्नो घरदेखि, आफ्नो वासस्थानदेखि आफ्नो फार्मसम्म जानको लागि चाहिँ आवत जावतमा समस्या हुने बित्तिकै हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ गर्नुपर्ने कामहरू ठप्प भए। फुललाई चाहिँ गोडमेल गर्ने, फुललाई पानी हाल्ने, फुललाई चाहिँ के अरे मल हाल्ने, फुलमा विषादी छर्किने लगायतका कामहरू चाहिँ हाम्रो ठप्प भयो। लकडाउन पनि 2 पटकको लकडाउन गरेर लामै लकडाउन भयो। त्यति बेला चाहिँ हाम्रो करिब आधा जति माउ बोटहरू, जुन गुलाबका बोटहरू, गुलाब मात्रै नभएर समग्र फुलका बोटहरू मरेका छन्। तर हामी अहिले गुलाबको मात्रै कुरा गर्दैछौँ। हाम्रो गुलाबको बोटहरू पनि चाहिँ आधा चाहिँ मरेर गयो। त्योभन्दा पछाडि यो 2 वर्षको बिचमा पुनः पछिल्लो वर्ष पनि फेरि सरकारले लकडाउन गर्यो। जति बेला चाहिँ हाम्रो उत्पादन आयो त्यति बेलै लकडाउन भयो। हाम्रो उत्पादन भनेको चाहिँ गुलाबको कुरा गर्ने भने चैतदेखि मङ्सिरसम्म चाहिँ हाम्रो उत्पादन एकदम बढी हुने, हाम्रो नेपालको हावापानीमा अलिक बढी उत्पादन हुन्छ। ठ्याक्कै त्यही सिजनमा लकडाउन भयो। त्यो कारणले गर्दाखेरि हाम्रो व्यवसायीहरूले त्यो जुन मरेका बिरुवाहरूलाई चाहिँ अर्को नयाँ बिरुवा ल्याएर चाहिँ थप गर्ने, थप लगानी गर्नेतिर चाहिँ हाम्रो व्यवसायीहरू चाहिँ लाग्नु भएन। उहाँहरूले चाहिँ चासो दिनु भएन। बजार लकडाउन भइहाल्ने हो कि भन्ने त्रासले गर्दाखेरि उहाँहरूले थप लगानी गर्न चाहनु भएन। यो 2 वर्षदेखि चाहिँ फ्लोरिकल्चरमा थप लगानी नभएको र लकडाउनको कारणले आधा बिरुवा फार्ममै मरेको र जुन पुरानो बोट थियो हाम्रो, पुरानै बोटबाट जति उत्पादन आइरहेको त्यो उत्पादन मात्रै हाम्रो अहिले बजारमा आइरहेको र अझ यो वर्ष चाहिँ यो माघ महिना चाहिँ सुरुकै दिनबाट चाहिँ अत्यधिक चिसो भयो। यहाँहरूलाई पनि थाहा छ, अत्यधिक चिसोको कारणले गर्दाखेरि
जति तापक्रम हुनुपर्ने गुलाब फुल्नलाई त्यो तापक्रम पुगेन। तापक्रम नपुगेको कारणले जति फुल्नुपर्ने त्यति गुलाब पनि फुलेन। त्यो कारणले गर्दाखेरि हाम्रो आन्तरिक उत्पादन चाहिँ एकदम न्यून छ यसपालि 10% जति मात्रै हाम्रो आन्तरिक उत्पादन छ र 90% फुल चाहिँ हामीले भारतबाट नै आयात गरेर चाहिँ अहिले चाहिँ बजारमा चाहिँ मागपूर्ति गरिरहेको अवस्था छ। जस्तो हजुरले यसो भनिरहनु हुँदाखेरि पुष्प व्यवसायमा चाहिँ सरकारले कुनै पनि राहत नदिएको भनेर चाहिँ व्यवसायीहरूले आरोप लगाउनु भएको छ नि, यो के साँचो हो? पुष्प व्यवसायमा राहत, हाम्रो व्यवसायमा राहत जुन यो लकडाउनको बेला भएको क्षतिको चाहिँ राहत हामीले कसैले पनि पाएका छैनौँ र लकडाउन नपाउनुमा अलिकति हाम्रो पनि कमी कमजोरी पनि रहन सक्छ। हामीले समयमा चाहिँ के अरे क्षतिपूर्ति माग नगरेको पनि हुनसक्छ। अब अन्य किसानहरूले केही क्षतिपूर्ति पाएको भन्ने समाचारमा सुनिन पनि आएको छ। तर हाम्रोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि क्षतिपूर्ति दिने भन्दा पनि सरकारले हामीलाई अति आवश्यकीय वस्तुभित्र मात्रै, हाम्रो त कृषिको प्रडक्ट हो यो त, के अरे हाम्रो लाइफ प्लान्ट हो, त्यसलाई दैनिक पानी हालेन, त्यसलाई चाहिँ मलजल गरेन, त्यसलाई गोडमेल गर्न भने त्यो नष्ट हुन्छ भन्ने कुरा चाहिँ सरकारले जानेर हामीलाई अति आवश्यकीय वस्तुभित्र मात्रै राखिदिएको भए हामीलाई चाहिँ के अरे क्षतिपूर्ति पनि खास हामीलाई चाहिने थिएन। हाम्रो माउबोट त रहिरहन्थ्यो, माउबोट रहेको भए त हामी त अहिले त उत्पादन आउँथ्यो, अहिले त बजार खुल्ला छ, यति बेला त हामी नाफा कमाउँथ्यौँ। र अर्को कुरा के छ भन्दाखेरि यो उत्पादनमा कमी आउनुको कुरा चाहिँ गुलाबको कुरा गर्दाखेरि गुलाबको एउटा बिरुवाले करिब 5 वर्षसम्म मात्रै राम्रो उत्पादन दिन्छ। 5 वर्षभन्दा पुरानो बोटले चाहिँ त्यसको चाहिँ उत्पादन चाहिँ घट्दै जान्छ। 5 वर्षभन्दा पुरानो भइसके पछाडि अहिले हामीसँग भएका बिरुवाहरू चाहिँ करिब त्यो 5 वर्षकै हारारिया भएको बिरुवाहरू छ। त्यस कारणले गर्दा नि उत्पादन चाहिँ अलिक कम छ। जस्तो हामीले भारतबाट फुलहरू निर्यात गरिरहँदाखेरि चाहिँ जस्तो हामीले भारतबाट फुलहरू आयात गरिरहँदाखेरि चाहिँ यहाँको व्यवसायहरूमा चाहिँ त्यसले कस्तो खालको प्रभाव पारेको हुन्छ र कस्तो खालको प्रभाव पारिरहेको छ? यस्तो छ, भारतबाट हामीले फुल आयात गर्ने भनेको हामी वर्षैभरि चाहिँ सधैँभरि भारतबाट फुल आयात गरिरहेको अवस्था होइन। यहाँहरूले जुन बुझ्नु भएको छ त्यो चाहिँ यथार्थ होइन। के हो त भन्दाखेरि विशेष पर्व जस्तै भ्यालेन्टाइनमा चाहिँ यो 7 दिनको लागि चाहिँ एकदम डिमान्ड, माग चाहिँ अत्यधिक माग हुन्छ र हाम्रो चाहिँ मौसम प्रतिकूल छ। फेरि यति बेला चाहिँ हामी कहाँ चाहिँ गुलाबहरू फुल्दैन। नफुलेको कारणले गर्दाखेरि हामीले चाहिँ भारतबाटै ल्याउनु पर्ने बाध्यता एउटा त्यो हो। र अर्को तिहार 3 दिनको लागि चाहिँ सयपत्री फुलको चाहिँ अत्यधिक डिमान्ड हुन्छ। तिहार 3 दिनलाई मात्रै चाहिँ के अरे टार्गेट गरेर हामीले चाहिँ सयपत्री फुल फुलायौँ भने अरू दिनको फुलको लागि चाहिँ हामीले बजार खोज्नुपर्ने हुन्छ। हामीसँग बजार छैन, बजार हाम्रो सीमित बजार भएको कारणले गर्दाखेरि तिहारको 3 दिनमा पनि सयपत्री फुल हामीले चाहिँ भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। र अर्को कुरा हाइब्रिड बिउहरू चाहिँ संसारका प्राय सबै देशहरूले नै आयात नै गर्ने हो। जापान, नेदरल्यान्ड, अमेरिका, थाइल्यान्ड लगायतका मुलुकबाटै चाहिँ अन्य मुलुकले पनि आयात गर्ने हो। र त्यो हाइब्रिड बिउ पनि हामी चाहिँ तेस्रो मुलुकबाट चाहिँ आयात गरिरहेको अवस्था छ। समग्रमा भन्ने हो भनेदेखि 90% चाहिँ हामी आत्मनिर्भर छौँ। 10% मात्रै हाम्रो आयात देखिन्छ। तर यो भ्यालेन्टाइनमा मात्रै 90 र 10 ठ्याक्क उल्टो भएको हो। तर समग्रमा चाहिँ फ्लोरिकल्चर सेक्टरमा चाहिँ 90% चाहिँ हाम्रो आन्तरिक उत्पादनले नै धानेको देखिन्छ। जस्तो हामीले भारतबाट 90% चाहिँ आयात लिइरहेको छौँ, हाम्रो नेपालमा उत्पादित 10% मात्रै छ भन्नुभयो। जस्तो हाम्रो नेपाललाई नै 90% सम्ममा आत्मनिर्भर बनाउनका लागि चाहिँ के गर्नुपर्ने हुन्छ? यो चाहिँ मैले अहिले पनि भने जोडेँ तपाईँलाई, हामीले 90% होइन 100% कै कुरा गरौँ न। 100% नै हामी चाहिँ के अरे यो भ्यालेन्टाइन डेलाई चाहिने गुलाब चाहिँ हामी उत्पादन गर्न नसक्ने होइन, उत्पादन गर्न सक्छौँ। तर मैले अहिले भने बजारकै कुरा गरेँ तपाईँलाई। मैले एउटा गुलाबको बोटले 5 वर्षसम्म कन्टिन्यू उत्पादन दिन्छ र अलिकति यसलाई चाहिँ प्रविधिमा जोड दिनुपर्ने हुन्छ। हामीसँग चाहिँ अलिकति कन्ट्रोल सिस्टमको ग्रिन हाउसभित्र चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति लगानी हाई हुन्छ। कन्ट्रोल ग्रिन हाउसभित्र चाहिँ खेती गऱ्यो भनेदेखि हामीले वर्षैभरि, जस्तै मैले अहिले यहाँलाई भने पुष माघ फागुन 3 महिना चाहिँ चिसोले हाम्रो फुल कम फुल्छ भने मैले, तर हाम्रो कन्ट्रोल ग्रिन हाउस त्यो चाहिँ के अरे अब स्वचालित जस्तै नै भनौँ न। अब गुलाबलाई चाहिने तापक्रम, गुलाबको मात्रै कुरा नगरौँ, अरू फुलको पनि कुरा गरौँ, त्यसलाई चाहिने तापक्रम सबै मेन्टेन गर्ने किसिमको त्यस्तो किसिमको कन्ट्रोल ग्रिन हाउसभित्र हामीले खेती गर्ने हो भने वर्षैभरि उत्पादन पनि लिन सकिन्छ र भ्यालेन्टाइनलाई पुग्ने रोज पनि उत्पादन गर्न सकिन्छ।
तर यो भ्यालेन्टाइन 7 दिनभन्दा अरू दिन पनि त त्यही बराबरमा उत्पादन आउँछ हाम्रो, तर मार्केट हाम्रो सीमित छ। हाम्रो मार्केट भनेको दैनिक चाहिँ 8 देखि 10,000, सामान्य दिनमा 8 देखि 10,000 मात्रै रोज खपत हुन्छ हाम्रो मार्केटमा। अनि बढी भएको रोज चाहिँ हामीले निर्यात गर्नुपर्ने हुन्छ। निर्यात गर्ने भनेको कहाँ त भन्दाखेरि हाम्रो नजिकको बजार भनेको चाहिँ भारतसँग हामीले हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न चाहिँ सक्दैन। यो यहाँ आएर जोडिन्छ। किन चाहिँ के अरे हामी चाहिँ भ्यालेन्टाइनमा आयात गरिरहेका छौँ भन्ने कुरा। भारतमा चाहिँ सस्तोमा फुल उत्पादन हुन्छ। भारतको फुलले यहाँ बजार प्रवेश पनि सहजै पाउँछ। सरकारको नीति पनि त्यस्तै छ। कृषि सुधार शुल्क र अग्रिम आयकर भनेर जम्मा 10% मात्रै लगाएर 10% तिरेपछि भारतको चाहिँ उत्पादन, भारतको फुल चाहिँ सहजै नेपाली बजारमा आउँछ। अब त्यहाँ के छ भन्दाखेरि भारतको उत्पादन किन सस्तो छ भन्ने कुरा आउँछ। भारतको उत्पादन किन सस्तो छ भनेदेखि हामीले जति पनि फुलमा प्रयोग गर्ने कच्चा पदार्थदेखि लिएर, बिरुवादेखि लिएर, विषादीदेखि लिएर, अझ भएन ग्रिन हाउस समेत हामीले भारतबाटै ल्याएर चाहिँ जडान गरेको अवस्था छ। अहिले त केही कम्पनीहरू यहाँ पनि खुले ग्रिन हाउसका 1-2 वर्षमा चाहिँ। तर त्योभन्दा अगाडि जडान भएका ग्रिन हाउसहरू चाहिँ सबै भारतबाटै हामीले आयात गरेर जडान गरेको। हाम्रो त्यसै पनि महँगो परिसक्यो। र अर्को कुरा, भारतमा ल्यान्ड पनि सस्तो छ, कामदारको ज्याला सस्तो छ र सरकारले ग्रिन हाउसदेखि लिएर त्यसलाई चाहिने कच्चा पदार्थदेखि लिएर बिउ, मल, बिउ बिजन, त्यस पछाडि के अरे अन्य यन्त्र उपकरण, विषादी हरेक मा चाहिँ 80% अनुदान दिएको छ भारत सरकारले। हाम्रो नेपालमा फ्लोरिकल्चरमा त्यस्तो किसिमको अनुदानको कार्यक्रम कुनै पनि छैन। अनि हाम्रो उत्पादन महँगोमा उत्पादन हुन्छ, महँगो पर्छ। भारतको उत्पादन सस्तोमा उत्पादन हुन्छ। अनि हामीले प्रतिस्पर्धा गर्न नसके पछाडि हामीले पठाउने भनेको तेस्रो मुलुक हो। अब भारतमा पठाउन नसके पछाडि तेस्रो मुलुक हो। तेस्रो मुलुकमा पठाउनलाई मैले अघि भने कन्टिन्यू के अरे एक त क्वालिटीको कुरा आउँछ, रोगरहित फुल हुनु पर्यो, हाम्रो कन्ट्रोल ग्रिन हाउसभित्र चाहिँ उत्पादन भएको हुनु पर्यो। कन्ट्रोल ग्रिन हाउस बनाउन नै अब लागत ठुलो छ। पहिला फेरि हामी कहाँ कन्ट्रोल ग्रिन हाउसभित्र चाहिँ उत्पादन नभएको पनि होइन। करिब 150 रोपनी क्षेत्रफलमा सुन्दरीजलमा चाहिँ एउटा ठुलो फार्म थियो। त्यो कारणवश मलाई लाग्छ 10-12 वर्ष जति भयो बन्द भएको। त्यति बेला हाम्रो चाहिँ गुलाब चाहिँ यहाँबाट जापान र युरोप, विशेष गरी जापान जान्थ्यो। सबै त्यहाँ उत्पादन भएको रोजहरू जापान जान्थ्यो। तर कारणवश त्यो फार्म बन्द भयो। अहिले त्यो बन्द भएको कारणले गर्दाखेरि मात्रै अहिले आयात गर्नु परेको। त्यो फार्म चाहिँ अहिले सञ्चालनमा रहेको हुन्थ्यो भनेदेखि हामीले के अरे भारतबाट अहिले रोज यो भ्यालेन्टाइनलाई आयात गरिरहनु पर्ने अवस्था थिएन, हामीसँग प्रशस्त हुन्थ्यो। तर अब ठुलो लगानी पनि हामी गर्न नसक्ने। अनि त्यस पछाडि के अरे तेस्रो बजारमा जानु पर्यो। भारतमा हामीले प्रतिस्पर्धा गर्न नसके तेस्रो बजारमा जानु पर्यो। तेस्रो बजारमा जानलाई चाहिँ अब के अरे मैले अघि भनिहालेँ, लगानी ठुलो चाहिन्छ। हामी उत्पादन गर्न सक्छौँ, तेस्रो मुलुकमा पनि पठाउन नसक्ने होइन। क्वालिटीको हिसाबले हामी क्वालिटी उत्पादन गर्न पनि सक्छौँ। तर अलिकति सरकारी प्रक्रिया, यहाँको चाहिँ पूर्वाधारहरू, यसको कारणले गर्दा पनि हामी सहजै त्यसमा पनि गइहाल्न सक्ने अवस्था छैन। यो पेरिसेबल नाशवान वस्तु हो। यो हामीले चाहिँ फार्ममा गुलाब उत्पादन हुन्छ, फार्मबाटै हामीले चाहिँ फुल काट्ने बित्तिकैदेखि चाहिँ त्यसलाई चाहिँ एकदम मैले अघि भनिहालेँ कन्ट्रोल ग्रिन हाउस भने जस्तै हामीलाई चाहिँ वातानुकूलित एसी सहितको गाडी चाहियो, ढुवानीको साधन, एसी भएको चाहिँ के अरे हिटिङ कुलिङ सहितको चाहिँ त्यो हाम्रो चाहिँ वातानुकूलित भनौँ न, त्यस्तो किसिमको चाहिँ के अरे ढुवानीको साधनमा लोड गरेर एयरपोर्टसम्म आउनु पर्यो। एयरपोर्टमा पनि हामीलाई चाहिँ कुलिङ च्याम्बर चाहियो। फेरि कुलिङ च्याम्बर पनि चाहिँ एयरपोर्टमा चाहिँ अब के अरे छन त छ भन्ने कुरा मैले सुनेको छु, तर सञ्चालनमा छैन। त्यो सञ्चालन गर्न पनि खर्च लाग्छ। त्यस पछाडि के अरे आयो सिपमेन्ट पठाउने कुरा। अब फ्लाइटमा पनि चाहिँ अब के अरे हाम्रो नेपालमा चाहिँ पेरिसेबल आइटमलाई प्राथमिकतामा राखेको छैन भन्ने मैले सुनेको छु। मैले त्यति अध्ययन त गरेको छैन यो विषयमा। अरू कन्ट्रीहरूमा चाहिँ पेरिसेबल आइटमलाई प्राथमिकतामा राख्छ, पहिलो फ्लाइट उसको हुन्छ। तर हामी कहाँ त्यो छैन। यो पूर्वाधारको विषयमा चाहिँ सरकारले अलिकति चासो दिएर पूर्वाधारलाई चाहिँ अलिक सहज बनाइदिनु हो भने, सरकारले बनाइदियो भने हामी पनि चाहिँ के अरे उत्पादन गरेर निर्यात गर्न नसक्ने, निर्यातमा जान सकिन्छ। करिब 15 वर्ष अगाडिको हाम्रो निर्यातको आँकडा चाहिँ 19 करोडसम्म हामीले
निर्यात गरेको आँकडा जस्तो सरकारले यो गरिदिएदेखि चाहिँ हुन्थ्यो भन्ने जुन माग हजुरहरूको छ, यो माग चाहिँ सरकार समक्ष हजुरहरूले राखिसक्नु भएको छ कि होइन? हाम्रो हरेक फोरममा चाहिँ कुराहरू हुन्छ, जस्तै अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायत विभिन्न फोरममा चाहिँ हामीले चाहिँ बहस गरिरहेकै हुन्छौँ। तर सरकारको पनि बाध्यता अब के अरे ठुलो भोल्युममा उत्पादन छैन। मैले अघि तपाईँलाई भन्न छुटाएँ, हामीले भोल्युममा उत्पादन गर्नुपर्ने हुन्छ। तेस्रो मुलुकमा जाने निर्यात गर्ने बित्तिकै दैनिक चाहिँ हामीले कति फुल दिने त भनेर पहिले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र त्यो भोल्युममा गएर चाहिँ हामीले उत्पादन गरेका पनि छैनौँ। त्यो भोल्युमको उत्पादन नआएसम्म सरकारले त्यो त्यहाँको चाहिँ भएको कोल्ड च्याम्बर को खर्च पनि धान्न नसक्ला। अब हामी व्यवसायीबाटै लिने हो। अब के अरे व्यवसायीले थोरै फुल लगाएर चाहिँ कोल्ड च्याम्बरमा राख्ने अनि के अरे पैसा थोरै तिर्ने हुँदा त्यो खर्च पनि नउठ्ला, त्यो पनि होला समस्या होइन। तर हामी चाहिँ भोल्युममा चाहिँ उत्पादनमा चाहिँ जानै पर्ने हुन्छ निर्यातको लागि जानलाई चाहिँ। जस्तो अहिले त यो बजारमा नक्कली गुलाबको फुलहरू पनि आइरहेछन् होइन, त्यसले चाहिँ जुन भारतबाट आयात भएका फुलहरू जुन बेच्नुहुन्छ हजुरहरूले, जस्तो व्यवसायहरूले गर्नुहुन्छ, त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ कि नक्कली फुलहरूले चाहिँ कतिको प्रभाव पारिरहेको छ, कस्तो असर परेको छ? यस्तो छ, अब हाम्रो पुष्पको चाहिँ हाम्रो कस्टमर ग्राहकहरू भनौँ, उहाँहरू चाहिँ अलिकति उच्च घरानाका नै हुनुहुन्छ सबै ग्राहकहरू हाम्रो। अब यो भ्यालेन्टाइनको कुरा गर्दाखेरि चाहिँ भ्यालेन्टाइनमा चाहिँ अब के अरे युवा पुस्ता चाहिँ अलिकति अगाडि देखिन्छ, युवा पुस्ताले अलिक बढी युज गरेको देखिन्छ। तर अरू टाइममा भनेको चाहिँ उच्च घरानाका चाहिँ फुल चिनेको मान्छे नै चाहिँ हाम्रो ग्राहक हुनुहुन्छ। फुल चिनेको र फुलको महत्त्व बुझेको हाम्रो कस्टमरहरूले चाहिँ त्यो अर्को प्लास्टिकको फुल युज गर्नुहुन्न। उहाँहरूको भान्सामा पनि ओरिजिनल फुलै हुन्छ, बेडरुममा पनि ओरिजिनल फुलै हुन्छ, के अरे बैठक रुममा पनि ओरिजिनल फुलै हुन्छ। उहाँहरूले चाहिँ फुल चिनेको, फुलको महत्त्व बुझेको हाम्रो कस्टमरहरूले चाहिँ त्यो प्लास्टिकको फुलहरू युज गर्नुहुन्न। प्लास्टिकको फुल बजारमा आए पनि तर हाम्रो उत्पादनलाई त्यस्तो खासै प्रभाव पारेको देखिँदैन। जस्तो तपाईँहरूको यो आगामी रणनीति कस्तो बनाउनु भएको छ होइन, अबको यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? यो क्षेत्रको कुरा गर्दाखेरि विक्रम सम्वत 2011 सालदेखि सामान्य स्तरबाट सुरु भएको यो पुष्प व्यवसाय अहिले 2078 सम्म आइपुग्दाखेरि हाम्रो आँकडाले चाहिँ के देखाउँछ भनेदेखि 6.5 अर्ब भन्दा बढी चाहिँ लगानी भइसकेको छ यो क्षेत्रमा र वार्षिक 2 अर्ब 42 करोड भन्दा बढीको कारोबार पनि हुन थालेको थियो। तर यो कोरोना सङ्क्रमण सुरु भए पछाडि चाहिँ हाम्रो अलिकति यो गत आर्थिक वर्षमा चाहिँ कारोबार घटेको देखिन्छ, 1 अर्ब 63 करोडमा झरेको देखिन्छ। यो भनेको हाम्रो योजना नभइकन यहाँसम्म आएको होइन। हाम्रो 2049 सालमा फ्लोरिकल्चर एसोसिएसन स्थापना भयो। फ्लोरिकल्चर एसोसिएसनको स्थापना चाहिँ पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने मुख्य उद्देश्य यो उद्देश्य राखेर चाहिँ स्थापना भयो र फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ नेपालको भिजन अनुसार क्रमिक रूपमा वार्षिक रूपमा चाहिँ अगाडि बढ्दै आउँदाखेरि आज चाहिँ हामी 90 र 90% हाम्रो आन्तरिक उत्पादन, 10% चाहिँ आयात गरेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ व्यापार गरिरहेको अवस्था छ, बजार माग पूर्ति गरिरहेको अवस्था छ। अबको भिजन के हो त भन्दाखेरि हामीले भिजन राखेका थियौँ, पुष्प नीति चाहिन्छ भन्ने एउटा भिजन थियो हाम्रो। सरकारसँग हामीले लबिङ गरेर 2069मा सरकारले पुष्प प्रवर्धन नीति पनि पारित भयो र पुष्प प्रवर्धन नीति कार्यान्वयनको पाटोमा पनि म जान्छु अलिकति। पुष्प प्रवर्धन नीति कार्यान्वयन हामीले 71 देखि 2074 सम्म पुष्प प्रवर्धन नीति कार्यान्वयनमा पनि ल्यायौँ। त्यो पुष्प प्रवर्धन नीति कार्यान्वयनमा नआउन्जेलसम्म चाहिँ हाम्रो बजारको स्थिति के थियो भन्दाखेरि आन्तरिक उत्पादन 60-65%, के अरे आयात चाहिँ हाम्रो 35देखि 40% जतिको आयातको अवस्था थियो। तर हामीले 71 देखि 74 सम्म त्यो पुष्प प्रवर्धन नीति कार्यान्वयन गऱ्यौँ। सरकारले लगानी गर्यो केही रकम, हाम्रो व्यवसायीहरूले नि लगानी गर्नुभयो। यो चाहिँ के अरे 60-40
को हाराहारीमा चाहिँ लगानी भएको थियो अनुदानको कार्यक्रम। त्यसले गर्दाखेरि चाहिँ हामीले बजारमा चाहिँ फड्को मार्न हामी सफल भयौँ। हामीले त्यो कार्यक्रम कार्यान्वयन भइसके पछाडि 74 मा आइपुग्दाखेरि हामी चाहिँ के अरे 10% आयात 90% चाहिँ आन्तरिक उत्पादन वृद्धि गर्न सफल भयौँ। र योभन्दा पछाडिको हाम्रो रणनीति अब हाम्रो चाहिँ के अरे कार्यक्रम के हुन्छ भनेदेखि हाम्रो चाहिँ अब सामाजिक संस्था हो। हाम्रो उद्देश्य नै पुष्प व्यवसायको विकास विस्तार र प्रवर्धन गर्ने भनेर मैले यहाँलाई भनिहालेँ। हामीले पुष्प व्यवसायको विकास गर्नको लागि विस्तार गर्नको लागि प्रवर्धन गर्नका लागि सम्बन्धित निकायहरूसँग हामीले चाहिँ पहल कदमी गरिरहेकै अवस्था छ। तर देश सङ्घीयतामा गइसके पछाडि 74 मा देश सङ्घीयतामा गइसके पछाडि हामीलाई अलिकति अप्ठ्यारो भयो। सङ्घीय मन्त्रालयले कुनै पनि चाहिँ कार्यक्रम सङ्घमा नराख्ने र प्रदेश र स्थानीय तहमा कार्यक्रम पठाउने भएको हिसाबले हामीले चाहिँ 753 वटा स्थानीय तहसँग समन्वय गर्नुपर्ने, 7 वटा प्रदेशसँग समन्वय गर्नुपर्ने त्यो देखियो। र पनि हामी चाहिँ के अरे पहल गरिरहेका छौँ। त्यहाँ त्यो लेभलमा भएका हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ जो किसान साथीहरू हुनुहुन्छ उहाँहरूले केही न केही सेवा सुविधा पाइ नै राख्नु भएको छ। हाम्रो अहिले तत्कालैको भन्ने हो भने नि मेरो चाहिँ यो 7 वटा प्रदेशमा म अध्यक्ष भएर आइसके पछाडि 7 वटा प्रदेशमा चाहिँ पुष्प व्यवसायको विषयमा जानकारी गराउने उद्देश्यले प्रदेश सरकारको पनि कृषि मन्त्रालयको समन्वयमा चाहिँ एक एकवटा गोष्ठी आयोजना गर्ने भन्ने हाम्रो चाहिँ के अरे नीति रहेको थियो। त्यो अनुसार नै हामी चाहिँ जुन यो कोरोना अहिले भर्खरैको कोरोना सङ्क्रमणभन्दा अगाडि पुष महिनामा चाहिँ हामी 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेशमा गएर हामी सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू सचिवज्यू लगायतसँग चाहिँ भेटघाट गरेर तत्कालै गोष्ठी गर्ने एउटा भनेर चाहिँ एउटा सहमति मौखिक सहमति पनि भएको थियो। तर कोरोना सङ्क्रमण सुरु भएर त्यो अहिले थातीमा छ र हामी 7 वटा प्रदेशमा 7 वटा प्रदेशका व्यवसायीहरूलाई चाहिँ एकत्रित गरेर संस्थामा आबद्ध गरेर संस्थाले सकेको चाहिँ 7 वटा प्रदेशमा चाहिँ लबिङ गरेर 7 वटा प्रदेशका व्यवसायीहरूलाई चाहिँ हामीले चाहिँ व्यवसायको चाहिँ विकास विस्तार र प्रवर्धनका लागि चाहिँ हामीले चाहिँ कार्यक्रम ल्याउने संयोजनकारी भूमिका चाहिँ हाम्रो चाहिँ के अरे फ्लोरिकल्चर एसोसिएसनले चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो यस्तो खालको रणनीति रहेको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा चाहिँ मैले भन्न छुटाएका कुनै प्रश्नहरू छन् र हजुरलाई भन्न मन लागेका कुनै जिज्ञासाहरू छन् भने चाहिँ छोटो मिठो राख्न सक्नुहुनेछ। अब अन्तिममा म छोटो भन्दा पनि अब के अरे सरकारले हामीले हेर्दा पनि मैले 8-10 वर्षदेखि हेर्दाखेरि कृषि विकास मन्त्रालयको बजेट लगभग 40 अर्ब वार्षिक 40 अर्बको हाराहारीमा चाहिँ बजेट कार्यान्वयन भइरहेको अवस्था छ। र कृषिलाई सरकारले प्राथमिकता नराखेको भन्न मिल्दैन। प्राथमिकता राखेको छ, योजनाहरू राम्रा बनेका छन्, तर कार्यान्वयनको पाटोमा चाहिँ अलिकति फितलो देखिन्छ हामीले आफूले हेर्दाखेरि। स्थानीय तहमा गयो बजेट, स्थानीय तहमा बजेट गइसके पछाडि किसानको आवश्यकता भन्दा पनि के अरे जनप्रतिनिधि किसानको आवश्यकता एउटा छ, जनप्रतिनिधिले चाहिँ अर्कै वितरण गरिरहेको हुन्छ कि त्यस्तो किसिमको पाइराखिएको छ। अब हामीलाई चाहिएको छ प्रविधि। अब फ्लोरिकल्चरकै कुरा गर्दाखेरि हामीलाई प्रविधिमा लगानी चाहिएको छ। अब स्थानीय तहले चाहिँ एउटा प्लास्टिक 2टा चाहिँ बिरुवा 8-10 वटा बिरुवा ल 150 वटा बिरुवा वितरण गर्नुहुन्छ। त्यसले चाहिँ कृषिको व्यवसायीकरण हुँदैन र यो प्राथमिकतामा राखेर बजेट छुट्याउँदैमा बजेट कार्यान्वयनको पाटो चाहिँ राम्रो भएन भने व्यवसायीकरण हुँदैन। यसलाई चाहिँ सरकारले अलिकति प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ कसरी लगानी गर्ने एउटा भिजनसहित आउनुपर्छ र मागको आधारमा किसानको डिमान्ड के हो त किसानको मागको आधारमा सरकारले कार्यक्रम ल्याउनुपर्छ। किसानको माग एउटा छ, कार्यक्रम अर्को ल्याएर चाहिँ कृषिको व्यवसायीकरण हुँदैन, पुष्पको व्यवसायीकरण हुँदैन। यसमा चाहिँ अलिकति सरकारको ध्यान जाओस् भन्ने चाहिँ मेरो आफ्नो धारणा सरकार समक्ष राख्न चाहन्छु। हवस् त, हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हस्, तपाईँहरूको यो किसान टेलिभिजन टिमलाई पनि मलाई आएर आफ्ना व्यवसायको विषयमा केही शब्दहरू राख्ने समय दिनुभयो, यसको लागि धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङ। भोलि फेरि हामी
फरक विषय वस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि भने मलाई बिदा दिनुहोस्। नमस्कार।